अब सानो सोचाइ लिने तपाई हामी गर्ज दलित हामी निम्न कमन हामी सबै अब सोच्दै नसोच्ने हामी गुलाम भइहाल्यौ अर्कोतिरहरु बढी सोच्ने आफ्नो बारेमा अनि त्यो पनि खरानी भइहाल्यो अनि देश चाहिँ कुन अब कुन चीजले चाहिँ जित्छ भन्दाखेरि सबैको जित हुने लडाई के छ त सबैको अस्तित्व जित हुने लडाई के छ अब यसमा फेरि बाटो भएर केही क्षेत्री साथीहरु चाहिँ ओभर बाटो हुनुहुँदैन भन्छु के म हामी त समानुपातिक नै मान्दैन मधेसले पाइसक्यो खाइसक्यो दुनियाँ भइसक्यो अब हामीले नमागेर हुन्छ जनजातिले पाइसक्यो दलितले कोटा पाइसक्यो मुस्लिमले पाइसक्यो थारूले मुद्दा हालेर पाइसक्यो अनि खस्ने बाटो भएर हामी त हामीलाई चाहिँ चाहिँदैन समानुपात भनेर हुन्छ अब हुन्छ त्यसरी अनि म अचम्म लाग्छ क्या क्षेत्री साथीहरूको ठुलो भेला गरिदिए म यो कुरा राख्थेँ भन्ने लाग्छ क्या हुन त मैले धरानमा एउटा राखेको थिएँ प्रेमबहादुर खातीजी र यो कुरा भन्दाखेरि सायद कुमार लिन्दै नै त्यो पहिलो व्यक्ति हो होइन आदिवासी जनजातिबाट यो फाल्टु समुदायबाट बाहिरबाट मैले यो कुरा गर्दाखेरि त्यतिखेर दसवटा नेपालको एफएमले मलाई इन्टरभ्यू लियो पाँचवटा त नेपालको राष्ट्रिय टिभीहरूले इन्टरभ्यू तपाईँ यो किन फुटाउनुहुन्छ आज र खर्चा किन फुटाउनुहुन्छ अनि यो कुरा मैले धमाक धमक एउटा सम्मेलनमा हेरेको थिएँ लगभग लगभग नेपालको सबै खस क्षेत्रीहरूकोमा त्यो मेरो कुरा सेयरिङ भयो 20,000 कि कतिवटा त कमेन्ट आएको थियो त्यो मेरोमा 2,00,000 कि कति त सेयरिङ भएको थियो त्यो मेरो एउटा चाहिँ के हो तर चासो त रहेछ सबै खस साथीहरूलाई मन सम्बद्ध सङ्घीय पछाडि प्रान्तीय मञ्च नेपालको प्रमुख आयोजना र हाम्रै मन सम्बद्ध सङ्घीय दलित मुक्ति प्रान्तीय मञ्चको सहयोगमा यो कार्यक्रम हुन गइरहेको छ अनि सबैभन्दा पहिले सुदूरपश्चिमको यति धेरै साथीहरूसँग साक्षात्कार हुनु पाउँदा हामीलाई खुसी लागेको छ सुदूरपश्चिम र कर्णाली यस खसान एरियाका मुक्ति चाहने मित्रहरू मेरो नाम कुमार लिङ्गेन मिराक हो मेरो घर पाँचथर जिल्ला मोरङ जिल्ला भन्ने ठाउँमा बस्छु पूर्व लिम्बुवानतिर हो पूर्वमा लिम्बुवान आन्दोलन भनेर सुन्नु भएको छ होला त्यसको पनि अध्यक्ष म त्यो हाम्रै नेतृत्वमा त्यो आन्दोलन चल्यो चलिराखेको छ प्रदेश नम्बर एकको नाम रोकिएको छ यहाँलाई थाहा छ आन्दोलन चलिराखेको छ त्यो चलाउने त्यो रोक्ने सबै काम यही टिमले गरिरहेछ हाम्रो सर आरबिएस सर रघुवीरसँग पनि पटक पटक जानुभयो शर्मिलाजी पनि जस्तैको आन्दोलनमा जानुभयो सहभागी हुनुभयो त्यहाँका पनि हामी धेरै नेताहरू छौँ अनि हाम्रो सङ्घीय क्षेत्रमा अध्यक्ष हुनुहुन्छ सङ्घीय दलित मुक्ति यहाँ अध्यक्ष हुनुहुन्छ लगायत सबै तहर तर्काका सबै नेता हाम्रो लिम्बुवान भोलिन्टियर्सका साथीहरू आउनुभएको छ लिम्बुवानबाट सबै साथीहरूलाई अभिवादन गर्दै अब यो तपाईँहरूलाई हामीले केही डकुमेन्ट छैन बोलेको त हावामा उडेर गइहाल्छ जे जस्तो भए पनि सहमत असहमत भए पनि यसो लिपिबद्ध गरियो भने हुन्छ भन्ने यो एउटा अस्ति चुनाव हाम्रो घोषणा पत्रको पनि छ त्यो थरोली अध्ययन गर्दा पनि हाम्रा कुराहरू सबै छन् त्यहाँ राजनीतिक एजेन्डा पनि छ यो यहाँले खोजेर पनि पढ्नुहोस् अनि म अब हामीले बनाएको छौँ यो नयाँ कुरा होइन हामीले बुझिराखेको कुरा नै हो यो र यसमा धेरै समय नलिखन खालि बुदागत टप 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 भन्यो भने अलिकति एकाडेमिक जस्तो पनि देखिने होइन सर कुराहरू अनि तपाईँले घरमा राख्नु अध्ययन गर्नु फेसबुकमा पोस्ट हुनु जस बस गर्नु ठिक भए पनि नभए पनि राम्रो हुन्छ भनेर सिकाएको छौँ र म सुरु गर्छु आदरणीय अभियन्ता नै हुनुहुन्छ सायद तपाईँहरू पक्कै पनि केही गरौँ भन्ने मित्रहरू हुनुहुन्छ यहाँलाई हार्दिक श्रद्धा नमन अर्पण गर्दै म अगाडि बढेँ है मित्रहरू कार्यक्रम खसान प्रान्त कर्णाली र सुदूरपश्चिमको आवश्यकता वर्तमान चुनौती र समाधानबारे मुख्य आयोजक सङ्घीय लोकतान्त्रिक मञ्च सम्बद्ध सङ्घीय खसान प्रान्तीय मञ्च सहयोगी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय दलित मुक्ति प्रान्तीय मञ्च मिति र स्थान अब आज सुन्धारा काठमाडौँ संक्षिप्त धारणा एकदम बुदागत मात्रै अब यो भित्र पस्दा धेरै कुराहरू छ त्यहाँ हामी पसेका पनि छौँ तर संक्षिप्तमा नेपालको कर्णाली र सुदूरपश्चिममा बसोबास गर्ने खस र दलित समुदायहरू हिमयुगपछि मानव जाति यात्रा गरिरहने क्रममा हिमाल पहाडको बाटो त्यस भूमिमा आइपुगेको देखिन्छ तपाईँलाई थाहा छ पृथ्वीमा लामो समय हिउँयुग आयो हिउँले ढाक्यो अनि त्यतिखेर मान्छेहरू बस्ने क्रममा अनि धेरै मरे
मान्छेको यो जनसंख्या यसको 10 डबल भइसक्यो हिमयुगले आदि भन्दा धेरै मान्छेको जनसंख्या खाए यो 2 लाख वर्ष अगाडिको कुरा हो अलिअलि के के गरेर हाम्रा पुर्खाहरू बचे अनि त्यो बचेको पुर्खाहरू एउटा सुरक्षित भूमिको खोजीमा लामो लामो ठाउँमा हिँडे यात्रा गरे त्यही क्रममा नेपालमा एउटा अब यहाँ आइपुग्ने क्रममा दुईटा छ बस एउटा हिमालको बाटो भएर आउने र एउटा तराईबाट पहाड उक्लिने त्यसमा जुन आज हामीले प्रशान्त सुदूरपश्चिमको जुन दलित समुदाय भनिरहेको दलित र खस समुदाय भनिरहेका छौं उहाँहरू चाहिँ हिमयुग पछाडि अब यो लाखौं वर्ष हजारौं दशौं हजार वर्ष कुरामा तराईबाट माथि उक्लेको होइन सबै किताबले त्यही भन्छ खस र दलित समुदायहरू तराईबाट उक्लेको होइन हिमालबाट हिमालको रेन्जबाट झरेको यतिमै अब यसलाई तपाईँ बहस गर्ने अब दुई किसिम तरबाट माथि आएको माथिबाट तल आएको भन्दाखेरि उहाँहरू खस समुदाय गङ्गाको नदीबाट उत्तर चढेको होइन कि हिमालय रेन्जबाट हिमाल हिमाल टेकेर हिँड्ने जाति हो पहाडे जाति हो भनेर बुझेका छौँ अब दुईमा मस्टो धर्म खस समुदायले मान्ने मस्टो धर्ममा जातीय छुवाछुत चार वर्ण र भाग्यवाद थिएन होइन चार वर्ण भनेको ब्राह्मण क्षेत्री वैश्य र शूद्र जुन भने त्यो चार वर्णवाद र छुवाछुत भन्ने चाहिँ अहिले कसो हुँदैछ र सुरुमा चाहिँ त्यो थिएन भनेर सबै विद्वानहरूले त्यसमा लेखिरहनु भएको छ अब तिनमा पछि खस राजाहरूले व्यापक रूपमा बौद्ध धर्म पनि अँगालेको देखिन्छ पछि अब चौथो पाँचौँ छैटौँ शताब्दी एघारौँ बाह्रौँ शताब्दीसम्म पुग्दा खस राजाहरूले चाहिँ बौद्ध धर्म चाहिँ व्यापक अँगालेको देखिन्छ यसबारेमा धेरै विज्ञहरू हुनुहुन्छ उहाँले बोलाएको पनि छु भन्नुभयो भन्नुहुन्थ्यो तर जस यसरी देखिन्छ र चारमा पछि जब गङ्गाको मैदानमा मुस्लिम र हिन्दूहरूको द्वन्द्व बढ्न थाल्यो तब चार वर्णको अवधारणसहित आर्यहरू आजको कर्णाली सुदूरपश्चिमतिरको पहाडमा उक्लिएको देखिन्छ पछि जब इन्डियामा हिन्दू र मुस्लिमको द्वन्द्व बढिसकेपछि त्यतिखेर चाहिँ आर्य समुदाय विशेष गरेर उहाँहरूको दिमागमा चाहिँ चार वर्ण हुन्छ भन्ने कन्सेप्टसहित उक्लिएको देखिन्छ एउटा समुदाय उक्लिएको होइन हिमाल हिमाल घुमि हिँड्ने एउटा समुदाय देखिन्छ हजुर अर्को समुदाय पछि तलबाट चार वर्णको विचारसहित उक्लिएको देखिन्छ त्यसपछि बिस्तारै खसान क्षेत्रमा भाग्यवाद चार वर्ण र छुवाछुतको विचारले जगा गर्न थालेको देखिन्छ जब गङ्गाको मैदानबाट त्यो विचार माथि उक्लिसकेपछि पहिले हिमालतिर घुमिँदा सबै हामीले सेतै मात्रै देखेको थियौँ हिउँ सेतो हुन्छ नि त होइन सबै हामीले सेतै मात्रै देखिरहेको थियौँ तर जब इन्डियामा चाहिँ मुस्लिम द्वन्द्वको बढेपछि त्यहाँ रातो कालो पहेँलो रङ्गी बिरङ्गी विचारहरू अब आउनु थाल्यो चार वर्ण के कोही टाउकोबाट कोही खुट्टाबाट जन्मेका विचारहरू पछि आउनु थाल्यो भन्छ अनि पाँचमा गङ्गाको मैदानबाट आएको चार वर्णवादी विचारले आक्रमण गरेपछि महान खस समुदाय खस र दलित समुदायमा विभाजन भयो र खस समुदायमा पनि प्रशस्त रजौटाहरू विकसित भए त्यसबेला हामी मस्टो विचारमा नै अडिक रहौँ किनकि यसले जातीय छुवाछुत हुनु हुँदैन र समुदाय मजबुत हुन्छ र खसान क्षेत्रभरिको रजौटाहरूको पनि एउटा कम्तीमा समूह त बनाउन समूह हुनुपर्छ किनकि हाम्रो वरिपरि थुप्रै विपक्षीहरू छन् भन्ने दार्शनिक विचार जन्मन सक्यो नेता व्यापारी हात ठुलो हात खुट्टा ठुलो भएको मतलब बहलमानलाई मात्रै हामी चाहिँ शक्तिशाली देख्छौँ तर समाजमा दार्शनिकहरूको ठुलो विचारको ठुलो प्रभाव हुन्छ त्यसरी तल गङ्गाको मैदानबाट आएको छुवाछुत विचार आइरहँदा त्यो खस समुदायमा त्यस्तो दार्शनिक हामी जन्मेनौँ जसले है खस यो मस्टै ठिक छ नि यसले जातीय छुवाछुत पनि भन्दैन यसले समाज विभाजन गर्दैन अन्त तिमीहरूको विभिन्न 9-10-22 राज्य भए पनि त त्यो आफ्नो राज्य गर तर वर्ष वर्षमा एउटा भेट हुने सङ्घ त बनाऊ न भनेर एउटा विचार दिने मान्छे त्यो दार्शनिकको अभाव विचारको अभाव चाहिँ त्यहाँ फर्केको देखिन्छ गङ्गा मैदानबाट आर्यहरूले ल्याएको चार वर्णवादी विचारले महान खस समुदायलाई ठाडो विभाजन गर्यो ठाडो भन्नाले के भने अब
जाति बैस अब भइगो नि एउटा ब्राह्मण भइगो अर्को क्षेत्री भइगो अर्को वैश्य भइगो शूद्र भइगो हिसाब मिलेर बसेको अब पानी नचल्ने ठाडो ठाडो विभाजन भइहाल्यो र यो एउटा संघ बनाउन नसक्ने खस राजा रजौटाको कारणले खस समुदाय तेस्रो विभाजित भयो बजाङी दार्चुले हैन अब बुता बई के तेस्रो विभाजन भइहाल्यो थुम्के पिछेको थुम्का थुम्का पिछेको बात निस्किहाल्यो अपुङ्गे भइहाल्यो अनि समाज चार वर्णको विचारले समाज थारो चिरियो हैन अनि राजा भुरेका गरे राजाको कारणले तेस्रो चिरियो अन्त त्यस्तो महान खस सभ्यता के भयो धार्मिक रूपमा ठाडो र राजनीतिक रूपमा तेर्सो विभाजनले महान खस समुदायलाई धेरै कमजोर बनायो र गोरखपुरबाट गोर्खा र गोर्खाबाट काठमाडौँ आइपुगेको नेपाललाई असली हिन्दुस्तान बनाउँछु भन्ने शासकको तरबारी आक्रमण सामु कमजोर प्रशान्त क्षेत्रले भने जति प्रतिरक्षा गर्न सकेन किनकि ठाडो र तेर्सो विभाजनले खस समुदायलाई पहिले नै कमजोर बनाइसक्यो एकदम ठाडो जातीय कारणले छुवाछुत गरेर ठाडो विभाजन भयो अनि थुम्के थुम्केले गर्दा तेर्सो विभाजन भएपछि धेरै कमजोर भइसकेको थियो अनि यहाँ गोरखपुरबाट गोर्खा गोर्खाबाट काठमाडौँ आइपुगेको शासकहरू पछि जाँदाखेरि त छानी छानी सबैलाई राजा जतिलाई टुक्रा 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 पारेर सबै गोर्खा भन्ने जस्तो यहाँ छमा तर विभाजित अवस्थामै रहेको बेला पनि खसका रजौटाहरूले गोर्खाली सामु त्यति सजिलै आत्मसमर्पण गरेनन् हे गोर्खे तिम्रो सभ्यता र हामी खसको सभ्यता बेग्ला बेग्लै हो तिम्रो विचार र हाम्रो विचार मिल्दैन भन्ने भाव सबै खस रजौटाहरूमा रहेको पाइन्छ जस्तै मैले हाम्रो आर्मी सरबाट पनि बुझेको थिएँ उहाँ चाहिँ नेपाल आर्मीमा जोइन हुँदा उहाँको बाबा चाहिँ हुनुभयो अरे क्या अब आजदेखि त पनि गोर्खे भइसकेन भन्नुभयो अरे होइन 35 साल त्यो कुरा चाहिँ मैले देखेर त्यो थाहा पाउने बित्तिकै मैले सूत्र थाहा पाइहालेँ नि मैले यसो त्यो यतिको इन्ट्रेस्ट राख्ने मान्छेले मैले बुझिहालेँ कि कुरा होइन ए यो रहेछ भनेर मैले हामी खोज्न थालिहाल्यौँ किनभने उहाँको बाबा चाहिँ बाजे चाहिँ उहाँ नेपाल आर्मीमा उहाँ जोइन हुँदा रुनुभयो अरे कारण त पनि अब गइसकेन अहिलेदेखि सिन्दुक लगाइस होइन गोर्खेलीको भनेपछि त्यहाँबाट मैले चाहिँ धेरै पिन चाहिँ पाएँ पत्ता लाग्यो खस र गोर्खाको गोर्खेलीको उत्पत्ति सभ्यता धर्म फरक नै हो भन्ने भावनाले गर्दा नै पञ्चायतकालमा 2019 सालमा होइन बझाङ्गी खस राजाको अन्तिम राजा ओमजङलाई तत्कालीन गोर्खे राजा महेन्द्रले हटाएको तत्कालीन साई सेनाले गोली हानेर हत्या गरे यसलाई नेपालको इतिहासमा बझाङ हत्याकाण्ड भनेर गोर्खे राखेको छ इतिहास किताब पढ्नुहोस् सबै ठाउँमा छ्याच्याच्याच्चै छ बझाङ हत्याकाण्ड भनिएको छ विस्तृत छँदैछ यहाँ राणाको मात्रै द्वन्द होइन 46 साल मात्रै आन्दोलन होइन माओवादी मात्रै आन्दोलन होइन मैले भन्न खोजेको क्या यहाँ अरू पनि एउटा राजाले सकाम हुने गरी किन माऱ्यो त त्यो पनि टाढो होइन नि त 19 सालमा हिजो अस्ति भर्खरै साइसेना लगाएर 19 सालमा सकामै बनाइदियो नि बझाङ्गी राजाको सन्तानलाई त्यही भनेर अस्ति मैले यो बझाङ्गी एउटा राजाको गीत टिकटकमा धेरै भाइरल भयो नि मैले अफिस लगाइदिएँ अनि उहाँलाई मैले सोधेँ फिलिङ्स रहेछ है फिलिङ्स रहेछ त्यो चाहिँ राजा 19 सालमा चाहिँ बझाङ्गी राजालाई काठमाडौँको राजाले एकदमै चाहिँ अन्यायपूर्ण तरिकाले साइसेना लगाएर मारेको भन्ने चाहिँ त्यो छ इतिहास पढ्नुहोस् सबै किताबमा बझाङ्ग हत्याकाण्ड भनेको छ एक लाइनमा सिद्ध्याएको छ के हो भन्ने चाहिँ उहाँको लेख आउँदैछ त्यसमा चाहिँ बझाङ्गी राजाले चाहिँ के थियो भन्दाखेरि एकीकरण भए पनि ठ्याक्कै लिम्बुवानमा जस्तै रहेछ क्या एकीकरण भए पनि जो छ बझाङ्गी एउटा खस राजाको रूपमा बरु अधिकार नदेऊ हामी रहन्छौँ एउटा अस्तित्वको लागि भन्दा महेन्द्रले नमान्ने राज्य प्रान्त उसले मागेको रहेछ तर यता नमान्ने महेन्द्रले त अब सोलो डोलो लानु खोजेको थियो होइन अनि त्यो भयो चर्किँदै गएपछि के हो सखापै भनेर टाढोको कुरा होइन 2019 सालको कुरा इतिहासमा पढ्नुहोस् हरेक ठाउँमा पाइन्छ तर दुई अक्षरले मात्रै लेखेको छ बझाङ हत्याकाण्डबाट के बुझिन्छ भने खसहरूले अन्तिम समयसम्म पनि हामी खस समुदायको सभ्यता बुझाइ इतिहास अलग छ यसरी हामीलाई सम्पूर्ण रूपमा गोर्खे हिन्दू सभ्यतामा
विलयन गर्नु हुँदैन भन्ने आफ्नो सो पहिचानलाई जोगाउनै खोजेको देखिन्छ नत्र तत्कालीन शाही सेनाले गोली हानेर वंश विनाश नै गर्नुपर्ने अवस्था त त्यतिकै आएन होला महेन्द्रले अनेक प्रलोभन दिएर फकाउन खोजेको होला तर पनि बजाङ्गी खसरले पानीमा नुन बिलिए जस्तै गोर्खाको धर्म राज्यमा विलीन हुन नचाहने कोले गर्दा नै गोलीद्वारा हत्या हुनु परेको अवस्था देखिन्छ हैन नेपालमा त रहने तर नेपालमा रहँदा जस्तो अब मधेसीहरू के भयो नेपालमा त छ तर उहाँहरूको प्रान्त बने अब हाम्रो काहीँ पनि बनेन काहीँ पनि छैन अब मधेसीले अहिले के गर्व गर्छ नि त मधेसीले नेपालमा छ तर आफ्नो प्रान्त सही छ अब हामीहरू कोही पनि भएन हैन त्यस्तै बजाङ पनि नेपालमै रहने तर एउटा प्रान्त सहित भन्ने उहाँले भन्नुभयो यता महेन्द्रले मानेन ठोक दियो सपरिवार दोस्रो अब सातमा म सर्टकट आएँ किनभने लेखेर ल्याएको सजिलो त्यही कारणले ढिलो भयो इतिहासबाट सिक्ने कुरा इतिहासमा खसरको थुप्रै राजाहरू थिए अब हामी पनि राजा हुनुपर्छ भन्ने सिकाइ फोटोकपी सिकाइ हो यस्तो सिकाइको कुनै अर्थ हुँदैन थुप्रै राजा थिए अब म पनि हुन्छु बजाङको म पनि हुन्छु दाजु त्यसले चाहिँ काम दिँदैन त्यो चाहिँ फोटोकपी सोचाइ हो बरु पृथ्वीमा हिमयुगको अन्त्यपछि समुदायहरूले न्यानो ठाउँको खोजीमा विभिन्न ठाउँको यात्रा गरे खस पुर्खाहरू हिमालको बाटोबाट आजको कर्णाली सुदूरपश्चिममा आइपुगे मस्तो विचार भइन्जेल ठिकै थियो तर जब गङ्गा मैदानबाट चार वर्णवादी विचार खसानमा छिर्यो तब सानो ठुलो जात भनेर खस समुदायलाई ठाडो विभाजन गरियो पछि रजौटाहरूको विकासले खस समुदाय तेस्रो राजनीतिक विभाजनमा पर्यो र यसरी खस समुदाय कमजोर भएको बेला पराईले आक्रमण गरेर आजको दिनमा खसको अस्तित्व नै समाप्त हुने अवस्था आइपुग्यो सबैभन्दा मुख्य कुरा जातीय छुवाछुत विहीन समृद्ध समुदाय बाँच्नुपर्ने रहेछ सुन्नुहोस् है सबैभन्दा मुख्य कुरा जातीय छुवाछुत विहीन समृद्ध समुदाय बाँच्नुपर्ने रहेछ सक्षम समुदाय भएपछि त उक्त समुदायले स्वत सक्षम नेता वैज्ञानिक लेखक व्यापारीहरू जन्मन सक्छ एउटा राम्रो प्रगतिशील खस समुदाय भयो भने यस्ता नेपाल होइन विश्व हाँक्ने नेताहरू कति जन्माउँछ जन्माउँछ एलन मार्क्स होइन कि त्यसका बाबु बाजे जस्तो अरबपतिहरू जन्माउँछ तर के रहेछ भन्दा सेक्सपियरभन्दा महान लेखकहरू जन्माउँदो रहेछ तर के रहेछ भन्दा एउटा अत्यन्त प्रगतिशील विचार भएको समुदाय चाहिँ बाँचेको हुनुपर्दो रहेछ ब्याकग्राउन्डमा भन्ने चाहिँ सिक्नु पऱ्यो अनि सबैभन्दा त्यसैले प्रगतिशील सोच भएको समुदायको रक्षा ठुलो कुरा रहेछ समुदाय फेरि बाँच्ने जस्तै म लिम्बू समुदायको कुरा गर्छु एकछिनको लागि तर त्यो लिम्बू समुदाय चाहिँ अन्धविश्वासी त्यसो पनि काम छैन खस समुदायको कुरा गर्छु त्यो तर खस समुदाय अन्धविश्वासी समुदाय दलित समुदायको म कुरा गर्छु तर अन्धविश्वासी दलित त्यसको काम छैन प्रगतिशील समुदायको जसले वकालत गरिन्छ शक्ति त्यहीँ रहेछ है प्रगतिशील तामाङ समुदाय प्रगतिशील समुदाय शेर्पा हो त्यसमा चाहिँ शक्ति रहेछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ सिक्ने भन्छ त्यसैले जातीय छुवाछुत विहीन सोच भए पहिलो हाम्रो क्राइटेरिया नै मैले खसानको कुरा गर्दैछु भने त्यो खसानले जातीय लिङ्गीय विभेद नगर्ने भन्ने क्लियर हुनुपर्छ क्या अनि मात्रै मान्छे आउँछ यदि मैले लिम्बुवानको कुरा गर्दैछु भने त्यो लिम्बुवान आधुनिक हुनेछ लोकतान्त्रिक हुनेछ गणतान्त्रिक हुनेछ मैले तामाङ सालिङको कुरा गर्छु भने त्यो चाहिँ सभ्य हुनेछ भन्ने चाहिँ सोच राख्नुपर्ने रहेछ प्रगतिशील सभ्य लोकतान्त्रिक गणतान्त्रिक सभ्य समृद्ध खस समुदायको रक्षा र विकासको लागि पर्नु नै आजको मुख्य विचार हो र आजको सङ्घीय नेपालमा त्यो प्रगतिशील खस समुदायको रक्षा र विकासको सपना पहिचानको आधारमा खसान प्रान्त स्थापनाले मात्र सम्भव छ र खसान प्रान्तको स्थापनाको लागि पहिचानको लागि लडिरहेको अन्य 10+1 प्रान्त पक्षधरहरूसँग हातेमालो अनिवार्य छ भनेर आत्मसात गर्नुपर्छ आजको विचार यही हो अब हामीले थाहा पायौँ त खसहरू यसरी आएको रहेछ तलबाट चार वर्णको विचार आयो जातीय रूपमा कमजोर भयो विभिन्न साना धुरे टाकुरे राजा भए उनीहरू बिचमा भेटघाटै भएन छलफलै भएन ड्याङ्की ड्याङ छानी छानी हान्यौँ अब त्यसबाट हामीले के सिक्ने त भन्दाखेरि एउटा प्रगतिशील समृद्ध खस समुदाय हामीले बचाउन सक्यौँ भने त्यसले चाहिँ
दुःख समुदायको देश आफ्नै विश्व आफ्नै नेता लेक्चर प्रोफेसर करपति सबै जन्म सक्ने रहेछ त्यसको लागि खसान प्रान्त चाहिने रहेछ र खसान प्रान्त ल्याउनको लागि पनि कम्तीमा लिम्बुवान सम्म तामाङ सम्म पनि सिंह सेवा सम्म सबै अन्य लडिरहेको शक्तिहरूसँग हाते मालो गर्नुपर्ने रहेछ भन्ने चाहिँ आजको सिकाइ हो आज टुडेज लर्निङ चाहिँ त्यो हो भन्ने चाहिँ यहाँ हामीले सार गर्यौँ अब आठमा एंगेल्स मार्क्स लेनिन माओ होचिमिनहरूले कम्युनिस्ट व्यवस्था आएपछि वर्गीय जातीय शोषण अन्त्य हुन्छ विश्वबाट राज्यहरू नै हराउँछ र आदिम साम्यवादको ठाउँमा पुग्छ भनेर लेखे थाक थाक लेखे तर व्यवहारमा ठिक उल्टो भयो 1917 लेनिनको नेतृत्वमा रुसमा र 1949 माओको नेतृत्वमा चीनमा कम्युनिस्ट क्रान्ति भयो तर उनीहरूले भने जस्तो रुस र चीन सभ्यता हराएन बरु रुस र चीन सभ्यता रक्षाको लागि हजारौँ अणु बमहरूको निर्माण गरे हेर्नुहोस् त हामीलाई गीत गाइयो मानव अन्तर्राष्ट्रिय जाति हुनेछ राज्यहरू विलय हुनेछ सभ्यताहरू विलय हुनेछ भन्यो होइन अनि हाम्रा मान्छे कम्युनिस्ट भएर गाउँघरमा लागे अनि कम्युनिस्ट नेताहरू आएर हाम्रो मल बनाए यहाँ मात्रै के रुसमा 1917 कम्युनिस्ट आयो त्यहाँ राज्य विहीन भयो त भएन चाइनामा 1949 कम्युनिस्ट आयो चाइना भयो त भएन आज पनि चाइनाको राष्ट्रपतिले कसरी भाषण गर्छ थाहा छ सी जिनपिङले चाइनाको सभ्यता चाइनाको इतिहास रक्षाको लागि कुरा त त्यहीँ पुग्दो रहेछ फेरि कम्युनिस्टको त कुरा गर्दै पुटिनले के भन्छ थाहा छ महान रुसी सभ्यता रुसी भूमि रक्षाको लागि कुरा त उही भूमि र सभ्यतामै पुग्दो रहेछ कम्युनिस्ट विचार रक्षाको लागि त भन्दैन चाइनाको सी जिनपिङले अस्ति के भन्यो नेपाल आउने बेलामा चाइनाको एक इन्च भूमि मात्रै कसैले त्याग्यो भने ढाड बचाइदिन्छु टाउको फुटाइदिन्छु भन्यो फेरि कुरा त भूमिमै पुग्दो रहेछ होइन कुरा त सभ्यतामै पुग्दो रहेछ अनि चाइना र भारत चाइना र रुसमा के कम्युनिस्ट आएको यत्रो वर्ष भयो के सभ्यता हरायो राज्य हरायो हराउँदैन झन् झन् मजबुत हुँदै जाने रहेछ एकदमै यो पोइन्टेड कुरा हो त्यसैले सभ्यता राज्य हराउँदैन रहेछ बरु परिवर्तित सन्दर्भमा यस जसले आफ्नो सभ्यतालाई प्रगतिशील बनाउँदै आफ्नो सभ्यता र माटो राज्यको लागि लड्छ उनी सही ठर्ने रहेछ यो सभ्यता यो राज्यहरू भनेको नहराउँदो रहेछ बरु प्रगतिशील खसान चाहिन्छ प्रगतिशील दलित मुक्ति प्रान्त चाहिन्छ प्रगतिशील नेवार चाहिन्छ प्रगतिशील तामाङ सारिङ चाहिन्छ भनेर जुनले लडाइँ लड्छ नि आखिर जित्ने उसले नै रहेछ खोइ त स्विजरल्यान्ड पनि हराउँदैन अमेरिका पनि हराउँदैन होइन कम्बोडिया पनि हराउँदैन अब सभ्यता र देश त नहराउँदो रहेछ त यसमा अत्यन्तै तपाईँहरू चाहिँ डुबेर यसलाई चाहिँ योमा तपाईँ हेर्नुहोस् है अनि हाम्रो चाहिँ हराउने भन्छ क्या त्यसैले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रष्ट भन्दै आएको छ हाम्रो यो टिमले प्रष्ट भन्दै आएको छ यो संसारमा अस्तित्वहरूको लडाइँ जारी छ अब यसमा धेरै डुब्दा तपाईँ बिसौँ टिम डुब्नु सक्छ यसमा यो संसारमा अस्तित्वहरूको लडाइँ जारी छ जो आफ्नो अस्तित्वप्रति सचेत छैन ऊ गुलाम हुन्छ दास हुन्छ जो आफ्नो अस्तित्वप्रति मात्र सचेत छ ऊ पनि घमण्डको आगोमा जलेर खरानी हुन्छ नेपालमा हामी खस हामी दलित हामी शेर्पा तामाङहरू किन गुलाम भएका छौँ भन्दा हामीलाई आफ्नो अस्तित्व के हो थाहै छैन अनि बाहुनहरू किन अब जलेर खरानी हुन्छन् भन्दा उनीहरू आफूभन्दा अरूलाई बढाउनै चाहँदैन दुइटै कुरा गलत भइरहेको छ हामी वास्ता नगर्ने हामी किन दास भएर अब यतिकै हराएर जान्छौँ होइन उनीहरू आफ्नो मात्रै चाहिँ दुनो सजाउने उनीहरू पनि जलेर खरानी गरेर जान्छ देश किन गरिब भयो नेपालले किन प्रगति गर्न सकेन भन्दा यहाँका हामी 80% जनता आफ्नो बारेमा चासै नदिने गुलाम भएर बस्ने अर्को जुन समाजमा अगाडि बढेको छ ऊ आफूभन्दा अरूलाई अगाडि बढ्ने नदिने होइन अस्तित्ववादको लडाइँ त्यही हुन्छ चासो नदिने गुलाम दास आफ्नो मात्रै चासो दिने डढेर खरानी अनि त्यसैले यहाँ के भनिएको छ भन्दा तर जो आफ्नो र सबैको सामुदायिक अस्तित्वको रक्षा गरौँ भन्छ सहअस्तित्वको लागि लड्छ उसको सदा जित हुन्छ अमेरिका किन भयो भन्दा 250 वर्ष अगाडि नै प्रान्त बनाएर 50 प्रान्त सबै मिल्नुपर्छ है भन्यो होइन भारत किन जे भए पनि शक्तिशाली छ भन्दा अङ्ग्रेजबाट हट्योपछि त उसले त सङ्घीयतामा सिधै गयो नि त भारत त होइन त
अंग्रेज बाट मुक्त हुने बित्तिकै त भारत त सिधै संघीयतामा गयो नि हैन स्विजरल्यान्ड किन स्विजरल्यान्ड भयो त भन्दा त त्यो त आज भन्दा 150 वर्ष अगाडि नै सिधै संघीयतामा गयो नि जर्मन किन पावरफुल छ भन्दा त जर्मन त 3000 वर्षदेखि संघीयतामै छ भन्छ बेलायत जस्तो एउटा निरंकुश राजा मतलब एउटा निरंकुश राजा नभन एउटा निरंकुश एउटा चाहिँ धर्म क्रिश्चियन ले चलाको न हो त्यो देश तर त्यसमा पनि उनाले बेलायत मात्रै भनेन नि त युनाइटेड किंगडम भन्यो नि त हाम्रो जस्तो फुर्केहरुको घमण्ड यहाँ कतिरो छ तर बेलायत जस्तो ठाउँले पनि उले के गर्यो सिंगल लड्न सकिदैन युनाइटेड भनेर जान्नु पर्छ युके भन्यो नि त उले अर्जेन्टिना किन पावरफुल हुन्छ उले पनि त संघीयतालाई अपनाए नि त हैन चीनले पनि त तिब्बत खाएपछि उले के भन्यो त भन्दाखेरि पुरै चाहिँ खानु हुँदैन स्वायत्तता दिनुपर्छ भनेर तिब्बत अटोनोमस गभर्नमेन्ट भनेर त चलाए नि त हैन चाइनाले हङकङलाई त काचाकुचु खान सक्थ्यो नि त त्यसैले खाइहाल्नु त हुँदैन भन्यो नि त उनीहरूले हेर्नुस् त कत्रो सोचाइ देश एउटै तर चाइनामा पुँजीवाद साम्यवाद हङकङमा पुँजीवाद कत्रो सोचाइ ठुलो सोचाइले मात्रै देश चल्छ नि त यसरी जसले जसले ठुलो सोचाइ लियो उनीहरू अगाडि बढ्यो अब सानो सोचाइ लिने तपाईँ हामी बस दलित हामी लिम्बान खम्बान हामी सबै अब सोच्दै नसोच्ने हामी गुलाम भइहाल्यौँ अर्कोतिरहरू बढी सोच्ने आफ्नो बारेमा अनि त्यो पनि खरानी भइहाल्यो अनि देश चाहिँ बन्नु अब कुन चिजले चाहिँ जित्छ भन्दाखेरि सबैको जित हुने लडाइँ के छ त सबैको अस्तित्व जित हुने लडाइँ के छ त्यो कुराले चाहिँ जित्छ भन्छ अनि जातीय कुरा गर्नु हुँदैन भनेर सिकायो अरूलाई चाहिँ आफूले चाहिँ जातीय राज्य चलाएको चलाएकै गर्यो कति हुन्छ हुन्छ त्यो कुरा त मैले यहाँ के भने संसारमा अस्तित्वहरूको लडाइँ हुन्छ सभ्यताहरूको लडाइँ हुन्छ जसले आफ्नो अस्तित्व बुझ्दैन त्यो दास हुन्छ जसले आफ्नै मात्रै अस्तित्व गरेर जानु खोज्छ हिटलर जस्तो त्यो फरानी हुन्छ अनि जसले सबैलाई मिलाएर लाने बुद्धको जस्तो छ नि सङ्गम सरलम गच्छामि सङ्घ बनाऊ क्या सङ्घ होइन जहाँ गरिबको पनि फुल खिलोस् विश्वकर्माको परिवारको फुल खिलोस् फर्स्टको फुल खिलोस् हिमानको फुल खिलोस् भने जसले एउटा सहस्तित्ववादी सोचाइ लिन्छ ऊ ढिलो छिटो उसले जित्ने हो भन्छ अनि विश्वको प्राप्ति क्षेत्रमा पनि त्यही छ अब नौमा लामो छैन दलित मुक्ति प्रान्तको प्रस्ताव अघि नै भनियो गङ्गाको मैदानमा उब्जिएको चार वर्णवादी विचारले समाजलाई ठाडो विभाजन गर्यो र मेहनती परिश्रमी ठुलो समूहलाई दलित बनाइयो त्यो चार वर्णवादी विचारले अहिलेको नेपालको सबै क्षेत्र यही यतिसम्म कि लोकतान्त्रिक गणतन्त्र कम्युनिस्ट जस्तो उदार भनिने विचारलाई समेत कब्जा गरेको छ त्यो चार वर्णवादी त्यो 4036 वर्णको फुलबारी भन्छौ नि त्यो त साह्रै खराब विचार त अब हाम्रै लिम्बूले बुझ्नु 4036 वर्ष हाम्रै विश्वकर्माले बुझ्नु न 4036 हाम्रै अब पौनाले बुझौँ न मतलब पौनाले हामी खट्ने बुझ्छौँ हामी सेर 4036 अनि 4036 भनेको के होइन छेत्री बाहुन छेत्री पैसा सुत होइन चार वर्ण 36 फुलबारी त्यस कुरा त हामीले आफै खुट्टा काटिरहेको हुन्छौँ नि त त्यस कारण यो चार वर्णवादी विचारले यतिसम्म कि सबै नै कब्जा गरेको छ सबै सङ्घ संस्था ब्याङ्कहरू त्यो सबै कब्जा गर्यो गर्यो त कम्युनिस्ट विचार अलिकति जे भए पनि उदारशील विचार त्यो पनि कब्जा गरेर ह्याप यहाँ अरू कम्युनिस्ट पार्टी चल्छ त ह्याप के कम्युनिस्ट पार्टी बनाएका छन् होइन तपाईँ देशभरि 8,00,000 केन्द्रीय सदस्य भएर के गर्नुहुन्छ एमालेको 10,00,000 केन्द्रीय सदस्य भयो भने 10,00,000ले के गर्नुहुन्छ हाम्रो त संघीय लोकतान्त्रिक राष्ट्रिय निर्वाचन आयोगमा दर्ता छ त्यहाँ हाम्रो मुद्दा वर्ष हरेक वर्ष सबै आन्द्रा हुने थाहा हुन्छ हामीलाई त्यो 10,00,000 केन्द्रीय त्यो क्रियाशीलको के पनि मतलब हुँदैन त्यो निर्वाचन आयोगमा ज जसको नाम हुन्छ नि कुनै सर्वेसर्व राजा महाराजा हुने त्यसमा तपाईँ हामी परिँदैन अनि 10,00,000 केन्द्रीय सदस्य छ त्यसमा दलितै यति छ खसेर मको परेर के भन्नु त्यसो पनि अर्थै छैन त्यसले गर्दाखेरि कम्युनिस्ट विचारसम्म पनि उनीहरूले कब्जा गरेको छ चार वर्णवादीले भनेर भन्यो तर हामीहरू भने लोकतन्त्र आएपछि जातीय समस्या समाधान भइहाल्छ कम्युनिस्टको वर्गीय समस्या समाधान भएपछि जातीय समस्या भइहाल्छ भनेर अन्धो पाराले उनीहरूले पछि त उडिरहेका छन्
तरके व्यवहारमा विश्वमा कम्युनिस्ट आएपछि राज्य विलोप भयो त रसामा विलोप भयो रसामा राज्य हरायो हराएन नेपालमा पनि कम्युनिस्टहरु सत्तामा आएपछि राज्य विलय भयो त विलय भएन कम्युनिस्टहरुले राज्य बलियो बनाउँदै लागेका छन् अदालत बलियो बनाउँदै लागेका छन् एमालेको सरकार भन्छ अरु केही गर्दैन सेनाको लागि हतियार हुन्छ हैन माओवादीको सरकार हुन्छ अरु केही गर्दैन सशस्त्रको लागि हतियार दिन्छ अर्को ठूलो अदालत बनाउँछ राज्य के हुन्छ तर हुँदै जान्छ अनि त्यो राज्यमा कसको पकड छ त्यो चार गर्नु भएको छ यसरी राज्य रहेपछि राज्यले त त्यो चार गर्णवादीहरूलाई पनि मानव अधिकारको नाताले रक्षा गर्नै पर्यो अनि हरेक कुरामा उनीहरूकै दबाब छ त्यसैले दलित प्रधानमन्त्री भए पनि भूमि फेरि त्यही चार वर्ण विचारकै रक्षा गर्नुपर्ने अवस्था सिर्जना गरेका छन् आखिरी रास्ता भन्ने अमिताभ बच्चनको फिल्म हेर्नु होला उसको आमाको हत्यारा मुख्यमन्त्रीको ऊ चाहिँ संरक्षक बन्नु परिरहेको बडीगार्ड बन्नु परिरहेछ थाहा छ आमालाई यसले हत्या गरेको भन्ने कुरा होइन अमिताभ बच्चनको डबल रोल छ धेरै हेरेछ उसको बाबु अमिताभ बच्चनको डबल रोल बाबुले चाहिँ उसलाई मार्नु पर्छ छोराले चाहिँ उसलाई बचाउनु पर्छ किनभने छोरा जागिरे हो इन्सपेक्टर हो होइन आफ्नै आमाको हत्याराको चाहिँ ऊ बडीगार्ड भएको छ अनि बाबु छोराको घरमा सानो पर्छ त्यो मलाई त्यस्तै अहिले दलित नै प्रधानमन्त्री भए पनि के हुन्छ त हुन्छ के भन्दाखेरि त्यही अदालतको रक्षा गर्नै पर्यो त्यो सबै सिस्टमको रक्षा गर्नै पर्यो अनि उहाँहरू अगाडि बढेको बढेकै कुरान लगाएको लगाएको पुरा कुरानमा त के आउँछ त त्यही चाहिँ आउँछ नि ब्राह्मण क्षेत्री वैश्य शूद्र हामी चाहिँ ब्रह्माको मुखबाट निस्केको अब उहाँले भन्नु पाइहाल्यो होइन उहाँले मान्न पाइहाल्यो अब अलिकति कसैले मान नमान भन्यो भने अदालतमा मुद्दा हालिहाल्छ अदालतले मानव अधिकारको आधारमा त्यो मान्नु पाउँछ भनेर उसले लेखिहाल्छ ठोकिहाल्छ के हुन्छ होइन त्यो वर्णवादी विचारले अहिले चाहिँ मतलब अहिलेको अवस्थामा के हुन्छ अब फल्ने फुल्ने मौका पाएको पाएकै हुन्छ अगाडि बढेको बढेकै हुन्छ राज्य उही हुन्छ राज्यले समर्थन गर्नु पर्यो होइन त्यसैले गर्दा यहाँ के भन्छ भन्दाखेरि यो पुँजीवाद र साम्यवादको चक्करबाट कहिले पनि दलित मुक्ति नहुने देखियो किनभने यहाँ दुईटै हाम्रो आयोजक रहनु भएको थिए पछि देखिएपछि सङ्घीय लोकतान्त्रिक राष्ट्रमा चाहिँ दलित मुक्ति प्रान्तको प्रस्ताव गर्दछ अब चार वर्णवादीहरूको राज्य हुन्छ भने हामी दलितहरूको पनि प्रान्त राज्य हुनुपर्छ अनि मात्र माइनस गुणा माइनस हुन्छ र प्लस रिजल्ट निस्किन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले यो प्रस्तावको सङ्घीय दलित मुक्ति प्रान्तीय मञ्चले त्यो आबद्ध भनेर छुटेछ व्यापक रूपमा जनस्तरमा बहस छलफल गराउने कार्यक्रम रहेको छ अब उहाँहरूको राज्य हुने चार वर्णवादीको राज्य हुने दलित समुदायको प्रान्त पनि नहुने केही पनि नहुने अनि के भने पेलेको पेलेकै पेलेको पेलेकै हामीले के भन्यो भने होइन विज्ञान मान्ने आहुति जस्ता विद्वान साथीहरूसँग म पनि हिँडेको छु उहाँमा धेरै कुराको ज्ञान राख्नुहुन्छ धेरै कुराको ज्ञान राखेर मात्रै पनि हुँदैन क्या फेरि मेरो भनाइ छ धेरै कम्युनिस्ट नेताहरू हुनुहुन्छ हामीभन्दा धेरै पढ्नुभएको छ धेरै कुरा पढेर मात्रै पनि हुँदैन नि त जब सार कुरामा ट्याक्कै हामीले चाहिँ कुरा काट्न सक्ने भनिएन भने के हुन्छ ल म ती सारा कम्युनिस्ट विद्वानहरूलाई भन्छु प्लस भनेको दुईवटा कारणले मात्रै प्लस हुन्छ एउटा प्लस इन्टु प्लस गुणा गर्दा मात्रै प्लस हुन्छ अर्को माइनस इन्टु माइनस गुणा गर्दा मात्रै प्लस हुन्छ प्लस र माइनस गुणा गर्यो भने कहिले पनि प्लस हुँदैन यदि यो समाजलाई म उहाँ यहीबाट सारा यी कम्युनिस्ट पार्टीमा हामीलाई अल्मल्याउने विद्वानहरूलाई म त्यही भन्छु हामीलाई अल्मल्याउने विद्वानहरूलाई मेरो एउटा सरह छ ल प्लस बनाउनुहोस् मतलब समाजलाई सकारात्मक बनाउनुहोस् दुईवटा अवस्थामा मात्रै हुन्छ एउटा कि त राज्य पक्ष ब्राह्मणवादी साथीहरू पनि प्लस भयो भने सकारात्मक सोचाइ भयो भने हामी पनि सकारात्मक सोचाइ हुँदाखेरि ठ्याक्कै एउटा गुड रिजल्ट आउँछ अब उहाँहरू जहिले नेगेटिभ सोचाइ राख्ने हामीप्रति अनि हामी जहिले पोजिटिभ सोचाइ राख्नुपर्ने कम्युनिस्टको नाममा अनि माइनस र प्लस गुना गर्दा के हुन्छ जहिले हामी चाहिँ माइनसमा हारेको हारेको अब उहाँहरूले माइनस राखेपछि केही क्षणको लागि हामीले पनि माइनस सोचाइ राख्नुपर्छ त्यो भनेको उहाँहरूले जातीय कुरा गरेपछि त्यसो भने केही समयको लागि हामीलाई पनि जातीय राज्य चाहिन्छ भन्नुपर्छ क्या अनि यदि विज्ञान मान्ने अब भन्छ कि विज्ञान मान्ने भन्छ कि चाहिँ कम्युनिस्ट व्यवस्था चाहिँ विज्ञान मान्ने
Karl Marx lah nih kuisun jodoh. Karl Marx lagi cahaya kuisun cahma. Dunia mati sih nih gono kujiko ki samadhan gono kujiko. Dunia mati sih gono apa nih? Bagar apa guna? Sangai rakni. Jadi ulto unsur. Bagale. Kotak unsur guna le bolong unsur. Plus le bolong unsur minus le kotak unsur. Ayna? Integration le bolong unsur derivation le kotak unsur. Istilah pura tahamila mencari. Kami saya itu bidyaatiyo. Dunia mati gorong apa nih? Eta jatiya kura pani bhanne eta komunist pani bhanne almalai rahne hoina samadhan hamro upay ma khojne ho bhane hamile satik tyo sarfal garnu parcha hamile ke bhanyo bhane minus into minus mathe plus huncha chha plus dui tai positive hune ta yaha sambhavana chaina tesle garda ghatana kram ra nepal ko rajniti lai dalit harle pani sahi chha ma track lyauna ko lagi ekchin aba hami pani jatiwadi kura garnu parcha titu ho tara satya ho किनभने माइनस माइनस अनि मात्र प्लस हुन्छ अनि मात्रै हामी दलितले पनि प्रान्तको कुरा उठाउनु पर्छ भन्ने छ अब यसमा त अब पछि शर्मिला जीले हैन उहाँले चाहिँ अब धेरै कार्यक्रमहरू अब उठा गर्नु होला अहिलेलाई यति नै हैन साथी हो थाहा छ यो अर्को त हुन्छ त्यो त हुन्छ अब मैले सिद्धाउनु आटे साथी हो फर्स्ट आर्यो समानुपातिक क्लस्टर अलग अलग यो नेपालमा समानुपातिक अब तपाई हामीले लडेर आइ सकेपछि खस र आर्यलाई एकै ठाउँमा राख्यो खस र आर्यलाई राखेपछि के भन्न के भने र भनेको भए हके हुन्छ खस र आर्य हैन अब कर्णालीमा एउटा जागिर खुल्यो समानुपातिकमा ल 20 जना चाहिँ खस आर्य क्लस्टरबाट भयो हैन अब खस आर्य एकै ठाउँमा राखेपछि त्यहाँ खस नजाँदा पनि हुन्छ आर्यले जम्मै कोटा भराइदिँदा पनि हुन्छ र भएको त्यही छ हैन खस आर्य एकै ठाउँमा भएपछि वास्तवमा यसको ठुलो अब नेपालको हाम्रो राजेन्द्र थापा जर्नल जर्साबहरुले पनि यो कुरा चाहिँ गरिरहन्छन् यो चाहिँ एकदमै खस र आर्य एकै ठाउँमा राखेपछि के हो भन्दा 40 जनाको कोटा आयो भने खस आर्य कोटामा सबै ठाउँमा आर्य जाँदा भयो खस नलाँदा पनि भयो तर खस र आर्यको क्लस्टर भिन्ने भिन्ने भयो भने 11% आर्य जानै पर्यो अनि 17% खस जानै पर्यो नि त आयो नि त अब किनभने त कि त कसैले नपाउँदा एउटा हुन्थ्यो अब यसमा फेरि बाटो भएर केही क्षेत्री साथीहरु चाहिँ ओभर बाटो हुनुहुँदैन भन्छु के म हामी त समानुपातिक नै मान्दैनौ मधेसले पाइसक्यो खाइसक्यो दुनिया भइसक्यो अब हामीले नमागेर हुन्छ जनजातिले पाइसक्यो दलितले कोटा पाइसक्यो मुस्लिमले पाइसक्यो थारूले मुद्दा हालेर पाइसक्यो अनि खस चाहिँ बाटो भएर हामी त राजा हामीलाई चाहिँ चाहिँदैन समानुपातिक भनेर हुन्छ अब हुन्छ त्यसरी अनि म अचम्म लाग्छ क्या क्षेत्री साथीहरूको ठुलो भेला गरिदिए म यो कुरा राख्थेँ भन्ने लाग्छ क्या हुन त मैले धरानमा एउटा राखेको थिएँ प्रेमबहादुर खातीजी र यो कुरा भन्दा साथ कुमार लिन्दैन त्यो पहिलो व्यक्ति हो होइन आदिवासी जनजातिबाट यो फाल्टु समुदायबाट बाहिरबाट मैले यो कुरा गर्दाखेरि त्यतिखेर 10 नेपालको एफएमले मलाई इन्टरभ्यू लियो 5 त नेपालको राष्ट्रिय टिभीले इन्टरभ्यू तपाईँ यो किन फुटाउनुहुन्छ आर्य र खस किन फुटाउनुहुन्छ अनि यो कुरा मैले धमक एउटा सम्मेलनमा हेरेको थिएँ लगभग नेपालको सबै खस क्षेत्रीहरूकोमा त्यो मेरो कुरा सेयरिङ भयो 20,000 कि कतिवटा त कमेन्ट आएको थियो त्यो मेरोमा 2,00,000 कि कति त सेयरिङ भएको थियो त्यो मेरो एउटा चाहिँ के रे हो तर चासो त रहेछ सबै खस साथीहरूलाई होइन हामी यो पछिल्लो पल्टामा पछाडि परिरहेछौँ हेर्दै जानु न अफिसमा बिस्तारो तीर फगुन्ना भन्नेहरू ती बस्नेत भन्ने भन्नेहरू थापा भन्नेहरू सबै सिडिओको लिस्टबाट हरेक लिस्टबाट हट्दै बरु त्यसमा राई आइसक्यो बरु त्यसमा लिम्बू आइसक्यो त्यसमा विश्वकर्म परिवार आइसक्यो किनभने अब होइन अब थारूको भर्खरै के गर्यो कोटा होइन राम्रो कुरा हो नि त अदालतले के भन्यो सर्वोच्चले गर्दै भन्यो आइसक्यो अब हामी खसहरू चाहिँ ए मलाई चाहिँदैन भनेर यत्रो एउटा निर्णायक यो देशको जनसङ्ख्या रहेको मान्छे चाहिँ अनि हामीलाई चाहिँदैन भनेर हुन्छ यसमा तपाईँ हामी चाहिँ साह्रै सिरियस हुनुपर्छ र पहिलो आवाज नेपालमा मैले उठाएको कारणले गर्दाखेरि यो सम्बन्धी बोल्ने हक मलाई छ भन्ने लाग्छ यो सबलाई थाहा छ यो कुरा होइन त्यसैले हाम्रो खसान र लिम्बुवानको एउटा सहमति भएको थियो होइन कति 7 अगाडि हामीले के लेखेको थियौँ कि लिम्बुवान र खसान जो नेपालको सुदूरपूर्व र सुदूरपश्चिममा पर्छ हामी लिम्बुवान र खसान प्रान्तको लागि लड्ने 1,00,000 वर्षसम्म हामी नछुटिने भन्ने थियौँ
Atas pasi prem nagar hati suara di kebara sin cuci nih bu. Tertus sin wali ini rak nih bapak tuh. Tuh kini wali waktu kamu mau nunjuk sawan yang wali tim lagi wani. Asli bulio pasi backshot nih bapak. Kini wani ganti guru mat sapi ya kocok. Limuan lo khosan ku jun amro swamati ekler bosan nggak cuti nih bapak. Swamati ganti guru mat sapi ya kocok. Ganti guru mat sapi ya kocok tadi kaya. Ani kami sih kiki kurang lah kami cuti nih wani. Cuti nih bapak ini wani. Jadi mosto le, jadi mosto mana, kami kami prathar bandingkan nih, pasti itu ya suka tidak mencer, mosto di rancan nih. Tapi film mosto le samaratan buat mencer kemana sih? Mosto itu dewata kami itu yang nusta, adik adik yang ada titi nitan clean china nih macam. Jee bahaya puni, bahiri appearance jee bahaya puni, ya to kalau china nih to biru bintro. Kami kok bicara le, ya jati ya suka suka korde ini nanti biru mana kok bicara le? Manir tak kalau macam. Re isma yo abet yo ada betul karya kan cuci doa ini pasti kau yang gini anggota orang lah re khas hari yo sama dengan pati kloster sih ala ala gaul kau yang re ani khas kos sama dengan pati kota mana khas orang zani kau yang awal tuh tuh nuporsi yang nors ayo gaman thapa lagi sih mau beri question cah ya re baik tista samsat menteri dunia uno tuh menteri sulu kurang ini tuh Amerika sama relation dengan China sama tuh menteri ini आजा जन्मिने नानीहरुले साच्चै भन्ने हो नि गिरिजा त अलिअलि सुनेको छ भन्ने छटाई पटाई बढी छ नि कृष्ण प्रसाद भट्टराईको भनेर अहिले बिर्सिछ सुशील कोइरालाको थाहै भएन अहिलेको नानीहरुलाई अनि समाजमा अलि डेसिङ टाइपको योगदान गरिएन भने नि राजनीतिमा त बिर्सिन्छ त भन्छ मरेर भोलि पर्छ हो यसो विचार गर्नुस् त्यसैले नेताले चाहिँ के हो नि अलि डेसिङ कुराहरु उठाउनु पर्यो के डेसिङ कुरा उठाउनु पर्यो त्यो भन्यो भने खसान प्रान्त दलित प्रान्त नयाँ चीज हो नि त हामी मरेर गए पनि त भूमिका खेल्छ नि त खसरा आर्यको आफ्नो क्लस्टरको कुराहरु उठायो भने हामी मरेर गए पनि भोलि त्यो कर्णाली मुगुको त्यो दार्चुलाको त्यो खसलाई हामी कसरी चाहिँ हामीले उसलाई मुक्ति दिने त भन्दाखेरि यही बसेर पनि हामी कन्दिम खसरा आर्यको आफ्नो क्लस्टर भयो भने त 40 जना आउँदाखेरि आर्य पनि पर्छ त्यहाँ अनि खस पनि आफ्नो ठाउँले पर्छ आफ्नो अटोमेटिक सिस्टमले पर्छ नि त यसरी अलिकति डेसिङ टाइपको क्या अलिकति केही अर्थपूर्ण कामहरू गरौँ क्या राजनीति गर्ने रहेछ भन्ने चाहिँ र अहिलेको अब सक्नु आँट्यो अहिलेको सात प्रदेशले पहाड ध्वस्त भयो 10+1 प्रान्त स्थापना गरेर पहाडमा 8 प्रान्तीय राजधानी कायम गर पहाडलाई काठमाडौँको आशीर्वाद होइन राजनीतिक अधिकारको यो त हाम्रो पाहुना सरले भन्दै हुनुहुन्छ अहिले अस्ति दार्चुलातिर मञ्चको यो कुराले चाहिँ सबैभन्दा बढी त्यहाँको मान्छेलाई छुयो
पहाडको बारेमा कसले कुरा गरेको छ कसले कुरा गर्छ मरुभूमि भइसक्यो रोड पुग्यो रोड पुगेर बसाइसलाई रोकिन्छ होला भनेको झन्सारो टकमा सामानहरू गर्लाम गर्दुम खाँदेर कैलाली झापा चितवन बर्दिवास बुटवल दुई छन् पहाड अब मैले अघि यीदेखि जोड्दै आएको नै के हो भन्दाखेरि पहाड खत्तम हुने बित्तिकै त फर्स्ट तरी त खत्तम हुन्छ उसको इतिहास नै हिमालयसँग जोडिएको छ जति पनि मैले किताब बोकेर आउनु आँटेको थिएँ फर्स्ट सम्बन्धी नौ दसवटा किताब सबै कुरामा पश्चिमको जुन अहिले कर्णाली तपाईँहरू हुनुहुन्छ सिन्जा भ्याली उताकोहरू खस दलितहरू तपाईँहरूको आगमन चाहिँ तलबाट भन्दैन तपाईँहरूको आगमन चाहिँ हिमालबाट भन्छ सुन्नुभयो नि जति पनि पुस्तकहरूले हिमालबाट माथिबाट आएको भन्छ अनि हामी त पहाडहरूसँग जोडिएका छौँ हेर्नुहोस् अनि पहाडै खत्तम भएपछि के हुन्छ अब हिमाल चाहिँ जम्मै अब रातो भइसक्यो होइन सेतो हुनु पनि हरियो भइसक्यो हिमालय नभए अब शेर्पाको के हुन्छ अर्थ हुन्छ शेर्पा होइन हिमाल नभएपछि अब यहाँ तामाङको के अर्थ बाँकी रह्यो यहाँ केही पनि रहँदैन है हामी जो यहाँको पहाडे समुदाय छ नि प्रदेश नम्बर एकको राजधानी दुईको जन तिनको चाहिँ तिनको पनि तल हेटौँडाको जङ्गल होइन चारको चाहिँ माथि पाँचको तल छको तल होइन सातको झन्सारो उहाँहरूको होइन सबैलाई एकचोटि उक्लिँदाखेरि परै पुग्छ नि पारी नै पुगिन्छ अनि पहाड त के हो अरू पहिले पहिले चाहिँ जिल्ला चाहिँ अदा सदरमुकामले अलिकति ठेकेको थियो अनि त्यसमा के गर्यो चार पाँचवटा गाविसहरू थियो जमाएर एउटै गाउँपालिका बनायो बरु चार पाँचवटा गाउँपालिका थियो भने गाविस अध्यक्ष हुने आशाले वडा अध्यक्ष हुने आशाले रुखहरू रोपेर मान्छे पहाडमा हुन्थ्यो पाँच छवटा गाविसहरू एउटै गाउँपालिका बनिहाल्यो अब त्यो गाविस अध्यक्ष हुने चान्स पनि छैन के गर्ने जाने गोला बोकेर तलैतिर हो कि न भने त पहाड त जस्तै हुने पनि हेर्दै जानु न यतिकै पहाडको बारेमा नबोल्ने अब हामी त्यही पार्टी पुरानो भनेर त्यतै मात्रै लागिरहने होइन मात्रै भने पहाड त अब तपाईँ हेर्दै जानुहोस् अब हामीले हेर्दा हेर्दै क्या तपाईँ र मैले हेर्दा हेर्दै दस वर्षमा खरानी उयो भएको हुन्छ भइ नै सकेको छ होइन त्यसले गर्दा यो दस वर्ष एक प्रान्त भयो भने के हुन्छ भन्दा पहाडमा राजधानी अब राजनैतिक अधिकार तपाईँलाई एक करोड दिएर पनि तपाईँ बस्नुहुन्न हौ ल महिनामा एक करोड तपाईँलाई दिए पनि तपाईँ दार्चुला बस्नुहुन्न त्यस्तो भइसक्यो तर तपाईँले के दियो भने अब सिक्किम किन पहाडी मुलुक भयो किन चल्यो त होइन दार्जिलिङ सुक्दै गयो सिक्किम मचिँदै गयो हेर्नुहोस् है किनभने दार्जिलिङले प्रान्त पाउन सकिरहेको छैन अनि सबै दार्जिलिङको मान्छेहरू तल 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 सबै तल के अरे यो सिलगढीतिर सबै बस्ने सरेर पहिलेको चाम छैन दार्जिलिङ किनभने त्यहाँ प्रान्त पनि पाउन सकेन तर सिक्किम के हो भन्दा पच्चिसौँ प्रान्त हो उनीहरूको प्रान्तमा त उनीहरू एकदमै अधिकार सम्पन्न हुन्छ त्यहाँनिर ठुलो एमाउन्टमा बजेट पनि कहाँ सानो मात्रै हो त्यसरी पाउँछ अधिकार छ होइन तपाईँको चाहिँ खसान चाहिँ एउटा पहाडमा प्रान्त बन्यो भने तपाईँले त्यहाँ मुख्यमन्त्री हुने आशामा नियमै बनाउने नि त तराईमा घर हुनेलाई अथवा तराईमा बस्नेलाई माथिको मुख्यमन्त्री बनाइने छैन भनेपछि सकिएको त्यहाँनिर माथि नै बस्नु पऱ्यो माथि बसेपछि माथि नै रमाइलो हुन्छ माथिकै खोज्न सकिन्छ त्यसैले गर्दा यो दस दस एक प्रान्तको कुरा चाहिँ गर्ने यो कुरा कुनैले उठाउँदैन होइन किनभने यसो उसो उहाँहरूको जो नेताहरू छन् नि उहाँहरूको चाहिँ तल गङ्गाको मैदानैसँग उहाँहरूको इतिहास जोडिने हुनाले तलै बल क्या तलै जानु बल तल तलै तलै छिरी जाने मात्रै छ प्लान साथी हो त्यसैले हिमालसँग पहाडसँग जसको एउटा ऐतिहासिक रिलेसनहरू थियो हाम्रो हामीले यसको बारेमा केही सोचौँ कि अब अर्को चाहिँ राष्ट्रिय स्तरमा सम्पूर्ण पहिचानवादीहरूको सशक्त सङ्घर्ष समिति बनाउने प्रदेश स्तरमा पनि सशक्त सङ्घर्ष समिति बनाउने र सडक आन्दोलन तताउने आन्दोलनको जगमा सम्पूर्ण पहिचानवादीहरूको मोर्चाबन्दी एकता हुँदै अर्को चुनावसम्ममा सडक र सदनबाट आमूल परिवर्तन ल्याइसक्ने गरी अघि बढ्ने अब यहाँ धेरै पहिचानवादी पार्टीहरू हुनुहुन्छ उहाँहरूसँग के गर्ने भन्दा सहकार्य गर्ने मोर्चाबन्दी गर्ने सङ्घर्ष समिति बनाउने होइन अब यति भएपछि आज जस्तो यहाँ कार्यक्रम गऱ्यो तपाईँले फेरि यहाँ सरहरूसँग सल्लाह उपस्थिति उपस्थिति गराउनुहोस् होइन नछुटौँ क्या अब मैले भनेको क्या एउटा फोन नम्बरहरू राख्नुहोस् होइन
अनि यस्तै कार्यक्रम हामी कहाँ गरौं जुम्लामा गरौं हैन सबै जिल्लाको सदरमुकाममा गरौं पाँचै जना मान्छे भए पनि हैन खुल्ला बाहिर हैन गरौं न त अनि विचार विचारै जादैन अनि त्यहाँ दर्शक आउँदैन कि भनेर हामी लजाउँछौं लजाएर हुन्छ अनि यसै कार्यक्रमहरु गरौं भन्ने छ अब यहाँ मान्छेहरु छ कि पैसा कहाँबाट आउँछ पैसा कहाँबाट आउँछ प्रान्त गर्नु प्रान्त चलाउन सातवटा नभएर कस्तो भइसैछ भन्दाखेरि यानी रहनुस 77 सिडियो संरचना खारेजीपछि 11 प्रान्त सञ्चालन गर्ने खर्च म्यानेज हुन्छ 11 प्रान्त भएपछि खरबौं राजस्व हुन्छ अहिले सिडियो साब हेर्नुस् त ओहरु कति वटा छ जिल्लामा सीडीओ एलडीओ जीसीओ हैन अब के रुगेर बसेको भनेको त सिडियोले यतिले अछाम बनाएका छन् हैन यतिले जिल्ला बनाएको छन् त्यसपछि म यसो खसान बनाइदिने यसो थरवट बनाइदिने यसो बनाइदिने त्यो पनि के गरिहाल्छ नि अब त्यहाँ गाविस अध्यक्ष पनि छ वडा अध्यक्ष पनि छ आर्मी पनि छ सशस्त्र पनि छ पुलिस पनि छ हेर्नुस् है सिडियो पनि छ अनि केन्द्र सरकार पनि छ प्रदेश सरकार पनि छ के हो अनि यो पुरा यहाँ त पाँच सात वटा सरकार हुन्छ त्यत्रो चाहिँ सबै ठाउँलाई चाहिँ एउटा त्यो सिडियो संरचना आज हटाइदियो एउटा सिडियो राजा भएर बसेको छ कति खर्च छ सिडियोको वरिपरि घुमेर आउनुस् त कति खर्च छ छलफल गर्न थाले भने त निकै टाढो चल्छ क्या तर जे होस् अब त्यहाँबाट खर्च म्यानेज भइहाल्छ त हटाउँदछ र 11 प्रान्त पछि फरकौँ राजस्व चाहिँ तपाईँ अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ भने अन्तिममा अर्थशास्त्र फेरि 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 गएर अर्थशास्त्र त मान्छेको मनसँग जोडिन्छ नि है तपाईँलाई कुनै सामान किन्नै मन परेन तपाईँलाई बन्दुकले हान्दा पनि किन्नु मान्छेको मन जित्नु पर्यो कुनै पनि देश किन प्रगतिशील हुन्छ भने त्यो देशको जनताहरूको त्यो राज्यले मन जितेको छ उनीहरू सुरक्षित छ होइन अस्ट्रेलियामा के गर्यो पहिले त्यहाँका आदिवासीहरूलाई त्यहाँका गोराहरूले चाहिँ अन्याय अत्याचार गरे पनि त्यहाँका गोराहरूले के गर्यो माफी माग्यो अहिले अस्ट्रेलियामा जानुहोस् महिला हिंसा अनि जातीय हिंसा तपाईँ कुन देशबाट आउनुभएको भनेर सोध्नुहोस् पुलिसले पक्राउ लगिहाल्छ किनभने कुन देशबाट आएको भनेर सोध्यो भने त्यो फेरि त्यहाँबाट हिंसा सुरु हुन्छ भन्छ क्या सान देशबाट आएको उनीहरू अब पहिले त उनीहरूले गरेको तर पछि त उनीहरू चेन्ज भयो नि त चेन्ज त हुनु पऱ्यो नि त्यसै पनि हामी पनि यसरी चाहिँ चेन्ज भएर जाउँ हाम्रो आफ्नो प्रान्तहरू आएपछि योजनै छैन अब अहिले रविजीको केसबाट हेऱ्यौँ जति पनि हाम्रो नानीहरू अस्ट्रेलिया गए बाहिर बाहिर गए अब उनीहरू त गएका रहेछन् नि त वास्तवमा आउँदा त्यति गाह्रो रहेछ आए पनि स्वीकार्दैन यहाँको समाजले अब अप्ठ्यारो परेको बेला उता सही यहाँ अप्ठ्यारो परेको बेला उता जाने अनि यहाँ सही भने आउने भनिहाल्छ अब त एकदम हाम्रो लिम्बूमा चाहिँ फरफराख्लो भन्छ क्या अब छुट्टिएको है हामी भन्छ क्या त्यो मरेको मान्छे र त्यो बेला बिदा गर्ने बेलामा होइन हाम्रो पुजारीहरू बसेर भट्याएर आजदेखि तिम्रो बाटो होइन जङ्गल तिम्रो बाटो अर्कै र हाम्रो बाटो अर्कै है आजदेखि हामी फरफराख भयौँ है फराकिलो भयौँ है भन्छ क्या हो अनि फरफराख्लो हो भन्छ क्या भयौँ है भन्छ त्यस्तै वान्स टाइम अब विदेश गइसकेपछि बाटो फराक भएको रहेछ अब उसलेसम्म त यहाँ नागरिकता पाउला किन पहिले थियो अब नानीहरूको त हुँदै हुँदैन अनि कसरी पाउँछ त यहाँ एकपल्टको नेपाली सधैँको नेपाली उसको बाबु र आमामा पो त्यो लागु हो त होइन बाबु र आमामा पो लागु हो त अब भोलि पर्सि यहाँ नानीहरू आउँछन् नयाँ जेनेरेसन अनि अब यहीँ पढ्ने छोराछोरी पनि हुन्छ उनीहरूले भन्छ हामी यहाँ दुःख गरेर आउने फेरि तिमीहरू उताबाट आउने कहाँ हुन्छ भएको त्यही होइन त बेलायतबाट आउने त जम्मै अङ्ग्रेजकै छोराछोरी त हो नि होइन ए अमेरिकामा बस्नेहरू त जम्मै अङ्ग्रेजकै छोराछोरी बेलायतकै छोराछोरी त हो नि तर तिन चार पुस्ता भएपछि उनीहरू टाटाडो भयो युद्ध भयो त्यस्तै यत्रो नेपालीहरू विदेश जाँदैछ त्यसमा कुनै योजना छैन तर यो हाम्रो कुराले चाहिँ के गर्छ भने एउटा स्वजातीय एउटा सो माटोको गन्धलाई यसले चाहिँ फेरि नयाँ किसिमले चाहिँ माथि ल्याउँछ भन्ने हाम्रो छ अब सक्यो मैले यी सबै लक्ष्यलाई पुरा गर्न
संघीय लोकतान्त्रिक राष्ट्र मञ्च यो आबद्ध 11 का प्रान्तीय मञ्चले देशव्यापी रूपमा सशक्त राजनीतिक कार्यक्रमहरू गर्न सक्नु पर्दछ। खसान क्षेत्र सुदूरपश्चिम वा खसानमा खसान र दलित मुक्तिले 2 महिना भित्रमा 10 वटा बृहत राजनीतिक प्रशिक्षण कार्यक्रम सम्पन्न गर्न सक्नुस् शुभकामना छ। चैत 10 गते भन्छ त्यति के भने अब सबै पहिचानवादीलाई एक ठाउँमा ल्याउने भन्ने कुरा छ। त्यसको लागि कुनै न कुनै त मियो चाहिन्छ नि बुझ्नु भएन। अब जस्तै तपाईलाई लाग्छ होला अब लिम्बुवान देखि शेर्पा सबै यसो डाटा हेर्न सबै दलित समुदाय झापै मिल्यो भने झापै सत्ता कब्जा हुँदैन त। झापै शब्द सत्ता कब्जा हुन्छ एउटै चुनावमा सत्ता कब्जा हुन्छ नि अनि त्यो दिन टाढो छैन। तर त्यो कस अब जस्तै यहाँ कार्यक्रम गरियो यहाँ अब सरको मिडियाबाट गयो यहाँ मिडियाबाट तपाईले भरे फेसबुकमा राख्नुहुन्छ यो कार्यक्रम जुम्लामा गरौँ यो कार्यक्रमहरूमा गरेपछि के हुन्छ उत्साह हुन्छ उमङ्ग हुन्छ अनि त्यहाँदेखि हामीले भनेको अरू अरू पार्टीले सुन्छ है यो साथीहरूले त सुदूरपश्चिमको पश्चिमको 20 जिल्ला घुमिसक्यो उहाँहरूको त्यहाँ जनसम्पर्क छ होइन अनि हाम्रो कुरा बिक्छ हाम्रो कुरा भनेको सङ्गठनको कुरा बिक्छ अनि हाम्रो कुरा बिकिसकेपछि लु तपाईँहरू आउनुहोस् तपाईँहरू आउनुहोस् सबै मोर्चाबन्दी गरौँ आउने चुनावमा एउटै चुनाव चिन्ह लिएर लडौँ 10-20 समर्थन यसरी यसको लागि नि मियो चाहिन्छ क्या कुनै न कुनैले पहल गर्नुपर्छ। त्यो मियो पनि आफै बन्ने होइन फेरि त्यो मियो आफै बन्ने होइन त्यसको लागि जस्तो आज यो हाम्रो खसानले सङ्घीय दलितले जुन तपाईँले पहल गर्नुभयो तपाईँले चाहिँ पहल गरे जस्तै गर्नुपर्छ र मैले सके साथीहरू अन्त्यमा म के आशा गर्छु भने परिचय पनि होला अब हजुरपछि उहाँहरूले सोध्नुहुन्छ परिचय सम्झिनु अनि त्यस पछाडि अनि यहाँहरू हामी मोस्टली पश्चिमको सुदूरपश्चिमको साथीहरू आउँदा र आशा गरौँ यो कार्यक्रमहरू हामी बजारमा लैजाउँ त्यहाँ एउटा माइक व्यवस्था गरौँ सदरमुकाममा क्या हलमा होइन बाहिर 10 मात्रै श्रोता भयो भने पनि यसरी डकुमेन्टहरू बाँडौँ गरौँ सबै जिल्ला पहिलो चरण त्यसरी नै जानुपर्छ। सरलबाट जटिलतिर विकास भएको राम्रो एकैचोटि ठुलो भयो भने राम्रो होइन कहिले पनि राम्रो होइन होइन त्यो गरौँ भन्ने अनुरोध गर्दै विशेष तर हाम्रो सङ्घीय मञ्चका उपाध्यक्ष श्रद्धेय उपाध्यक्ष खसान मञ्चका अध्यक्ष श्रद्धेय रघुवीर सिंह ठगुना सर अनि सङ्घीय दलित मुक्ति मञ्चका अध्यक्ष शर्मिला बाक्सनजीलाई यत्रो कार्यक्रमको तपाईँको आयोजनाको लागि र यसरी नै हाम्रो सङ्घीय शेर्पा मञ्चका अध्यक्ष ट्याङ्की शेर्पा जो एकदमै जुझारु व्यक्ति हुनुहुन्छ यही पहिचानको आन्दोलनमा उहाँ 3 जेल बसेर निस्किनुभएको छ जातीय मुक्तिको सवालमा हामी एकदमै टिमहरू यहाँ छौँ जुन अब पूर्वमा लिम्बुवान भनेर लडिराखेको छौँ सुन्नु भएको छ तपाईँले प्रदेश नम्बर 1 नाम रोक्न सफल भएको छ त्यो अरूकै यही टिमै अब यसरी चाहिँ हामीले हरेक ठाउँमा तामाङ साथीको यहाँ साथीहरू आउनुभएको छ होइन गुनासो प्रदेश सम्झौँ सबै साथीहरू हामी सबैले जुटेर चाहिँ यसरी चाहिँ अगाडि बढिरहेका छौँ र यसमा यहाँको साथ सहयोग छलफल बहस होस् भन्ने हार्दिक आग्रह सहित बिदा हुन्छु।